रूपन्देहीको सैना मैना नगरपालिका स्थित नयाँ बस्ती अर्थात् गौडी बजार श्रीलङ्का टापु जस्तै अनकन्टार थियो इगुरिया नदीले हरेक वर्षको वर्षायाममा कुनै न कुनै रूपमा मानवीय क्षति गर्थ्यो वर्षायाममा स्थानीय जनता पुल नहुँदा बाहिर जानै सक्दैनथे तर अहिले अवस्था फेरिएको छ पुल बनेपछि त्यस क्षेत्रका स्थानीय बासिन्दाको जीवनमा अहिले आमूल परिवर्तन आएको छ पुल बनाउन माग गर्दै स्थानीयले रूपन्देही पाँचका निवर्तमान सांसद भरत कुमार शाहलाई आग्रह गरेको तिन वर्ष नहुँदै पुल तयार भएको छ स्थानीयले यसपालिको भोट उनै जनताको पिरमर्का बुझेर पुल बनाउन मद्दत गर्ने भरत कुमार शाहलाई दिने बाचा गरेका छन् चुनावमा चाहिँ हामीले राम्रो नेता अब कस्तालाई राम्रो भन्न सकिन्छ भनेपछि यस्तै विकास प्रेमीलाई राम्रो मान्न सकिन्छ हामीले मुखले मात्रै अनि भोलि बिहान काम कार्य केही नहुने त्यस्तालाई दिएर त के गर्ने हामी गाउँले जनता गाउँले मान्छे हँ पढालेखा नभएका अनि हामीले अब साना विकास हुँदै यो सानो भन्न सकिन्न नौ दस करोडको अब चाहिँ पुल बनाएको चा, छ यसलाई सानो भन्न मानिन्न अहिले कोही कतै झिन्न अवस्था छ त्यो पुरा गर्नुहुन्छ भन्ने आशा गरिराखेका छौँ अब ठिकै छन् नेता अब त्यतिको गौडीका स्थानीय बासिन्दाले खासगरी बस्सायाममा वर्षौंसम्म पाउनु दुःख पाए बाढी आउँदा बजार जान उनीहरूलाई शास्ति नै हुन्थ्यो इगुरिया नदीले मानवीय मात्रै होइन पशु चौपाया समेत बगाउँदा ठुलो जनधनको क्षति भयो पुल नहुँदा वर्षौँदेखि घुमाउरो बाटो प्रयोग गर्न बाध्य स्थानीय जनता पुल बनेपछि खुसी मात्र होइनन् पुल बनाउन सहयोग गर्ने भरतकुमार शाहलाई धन्यवाद दिएका छन् अब सैना मैना नगरपालिका पूर्वपश्चिम सबैवटासम्म जान सुविधा पुगेको छ त्यसैले स्थानीय बासिन्दा नजिक आइरहेको चुनावमा कसलाई भोट दिने भन्ने प्रश्न गर्दा निर्धक्क पुल बनाएर जनतालाई सुविधा दिने भरतकुमार शाहलाई स्फटक भोट दिएर जित्ताउने भन्छन् एउटा वार्डको वाडीपाडी बिचमा यो इनगोडिया खोला भएकोले निकै समस्या थियो वार्ड वार्डसँग पनि र पछि यहाँ हाम्रा मान्यज्यू भरत कुमार शाहज्यूले उहाँको पहलमा यहाँ यो पुल निर्माण गरिदिनुभयो र यस मानेमा वार्डसँग जोडिनु पनि बहुत सहज भएको छ जो विकास प्रेमी हो उसैलाई नै छान्ने सबैको चाहना छ बोली मात्र गर्ने विकासमा केही सिन्गोन नबाज्नेलाई दिएर बेकार छ भन्ने सबैको त्यस्तै चाहना छन् र त्यो विकासप्रेमी नेता नै छान्ने पुल नहुँदा पहिला आफ्नै ओडाको बैरकटी देउपार दोकहरा तथा कलनीको बजारसम्म आउन स्थानीय गौडीका जनताले निकै शास्ति पाए एउटै वडा भएर पनि नजिकको गाउँ सहर जस्तै तर आफ्नो गाउँ भने श्रीलङ्का टापु जस्तो बनेकोमा स्थानीयमा ठुलो पीडा थियो पुलका लागि अनेक गुहार गरे तर अन्तिममा संघीय सांसद भरत कुमार शाहलाई आफ्नो वेदना पोखे सांसद शाहले पनि सांसदको भूमिकामै हुँदा बजेटको व्यवस्थापन गरेर पुल बनाउन ठुलो सहयोग गर्नुभयो अहिले स्थानीय बासिन्दामा खुसीको सीमा छैन पहिलेको श्रीलङ्का टापु अहिले सुगम बनेको छ पहिलाको कुरो गर्ने हो भने हामी चाहिँ उसबाट देवबारका मान्छे बाँसगढीबाट घुमेर आउँथे भने त्यहाँ पुल बनिसकेपछि देउबारोमा पुल बनिसकेपछि हामी चाहिँ देउबारोबाट गाई बा भैँसी चराउन जाँदा पनि देउबारोबाट बैरगटी हुँदै दे, पहिला यहाँ गौडी भनिन्थ्यो अहिले रामनगर टोल छ यसमा हामी प्रवेश गर्थ्यौँ अहिले हामी अब नेताले अब यति अब बजेट पार दिएर यो बन्दाखेरि हाम्रो यहाँको जनता धेरै खुसी छ स्थानीय महिलाहरूले पुराना दिनहरू स्मरण गर्दा आफूहरूले निकै शास्ति खेपेको सुनाउँछन् इगुरिया नदीले वर्षेनी गर्ने मानवीय क्षति उनीहरू अहिले पनि झलझली जल सम्झन्छन् पारीका गाउँ त्यो पनि बजार पुग्न उनीहरूलाई कम्ती सकस थिएन कञ्चन गाउँपालिका र लुम्बिनीसम्म जान उनीहरू घुमाउरो बाटो प्रयोग गर्न बाध्य थिए अहिले पुल हुँदाको सुख उनीहरू शब्दमा वर्णन गर्न सक्दैनन् धेरै नेता र जनप्रतिनिधिलाई ने पुल बनाइदिन आग्रह गर्दा पनि कुनै सुनुवाई भएन अन्त्यमा भरत कुमार शाहले पुल बनाउन सहयोग गर्नुभयो उहाँकै नेतृत्वमा पुलका लागि बजेट पर्यो

रूपन्देही क्षेत्र नम्बर पाँचमा अग्रपन्थीमा लिने गरेका छन् साझा टेलिभिजन एसडी का एस लागि खबर ब्युरोको रिपोर्ट